नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम जनसंवाद लिएर म कृति यहाँहरू माझ उपस्थित भएको छु। तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो कार्यक्रम जनसंवादमा हामी हरेक हप्ता समसामयिक विषयवस्तुहरू लिएर उपस्थित हुने गर्नेछौँ। यसै क्रममा यति बेला विद्यार्थी भर्ना अभियान सुरु गरेको छ नेपाल सरकारले पनि, र सँगसँगै अभिभावकहरूलाई पनि आफ्ना छोराछोरी कहाँ पढाउने, कसरी पढाउने, कुन विद्यालय उत्कृष्ट होला, कहाँ हाल्दा आफ्ना विद्यार्थीको आफ्ना छोराछोरीको राम्रो नतिजा आउला भन्ने चिन्ता एकातिर छँदैनछ। यो तमाम सवाललाई आज हामीले कार्यक्रम जनसंवादमा यहाँहरूमाझ ल्याएका छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी, स्वागत छ यहाँलाई, धन्यवाद। यस्तै हामीसँग नेसनल प्याप्सनबाट हुनुहुन्छ महासचिव सुभाष न्यौपाने, स्वागत छ यहाँलाई पनि। हजुर सुभाषजीबाट सुरु गर्न चाहे मैले, अब यति बेला अभिभावकहरूलाई एक किसिमको चटारो त छँदैछ, अभिभावकहरूको चटारो सँगसँगै तपाईँहरूको पनि त आफ्नै चटारो होला होइन? नै हाम्रो पनि एउटा खालको व्यस्तता रहन्छ र वर्षभरिको हामीले एकाडेमिक प्लानिङ गर्नुपर्ने हुन्छ र एउटा क्यालेन्डरहरू निर्माण गर्नुपर्ने हुन्छ, टिचर्सहरूको ट्रेनिङ, टिचरहरूलाई प्रमोसन, एकाडेमिकल्ली उनीहरूलाई प्रमोट गर्ने कुराहरू हुन्छ, थुप्रै हाम्रा प्लानिङहरूमा हामी व्यस्त नै रहन्छौँ। बालबालिकालाई हामी क्वालिटी एजुकेसन दिन सक्छौँ, समय सापेक्ष शिक्षा दिन सक्छौँ, ग्लोबल सिटिजनसिपको कन्सेप्टमा हामी कसरी शिक्षा दिन सक्छौँ, त्यही विषयमै बढी चिन्ता चिन्तन र योजना पनि हाम्रो त्यही विषयसँग केन्द्रित नै हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई लाग्छ साँच्चै हाम्रा निजी विद्यालयहरू जति पनि छन् तिनले अभिभावकको मर्कालाई पनि बुझेर विद्यार्थीहरू पनि कसरी चाहिँ गुणस्तरीय विद्यार्थी उत्पादन गर्न सकिन्छ, गुणस्तरको शिक्षा विद्यार्थी कसरी दिन सकिन्छ भन्नेमै केन्द्रित छन् र नतिजा उन्मुख छन् भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यसमा सबै स्कुलहरूले एक ठाउँमा राखेर भन्न अलिकति असम्भव जस्तो पनि हुन्छ। सरले भने जस्तो सोचका स्कुलहरू धेरै कमी मात्रामा छन्, किनभने अभिभावकको समस्या बुझ्ने, अभिभावकहरूलाई पनि सँगै लिएर हिँड्नुपर्छ है भन्ने विषयको सोचका स्कुलहरू प्राय कम छन्। त्यति भन्दै गर्दा कतिपय स्कुलहरूले दिएको शिक्षालाई, उहाँहरूले शिक्षा क्षेत्रमा गरेको कन्ट्रिब्युसनलाई हामी नकार्न सक्दैनौँ। समष्टि रूपमा हामीले एज अ होल हेर्दाखेरि मुलुकको शिक्षा हिजोको दिनमा कुन अवस्थाले चलेको थियो र आज कसरी चल्दैछ भन्ने सोच्नु जरुरी छ। तर त्यसको नाममा, त्यो पूर्ति गर्ने नाममा जसरी अभिभावकहरू पीडित भएका छन्, अहिले तपाईँले भर्खरै कुरा निकाल्नुभयो, भर्नाका कुराहरू आयो, वर्षै पछि स्कुलको चाहिँ अभिभावकलाई मार पर्ने काम, यो वर्ष चाहिँ 5,000 चाहिँ फिस राखिएको छ भने अब अर्को वर्षको लागि हामीले 6,000 तोक्ने कि 7,000 तोक्ने कि भन्ने कम्पिटिसन जस्तो चलेको छ। यो चल्नु अभिभावकहरूको लागि चाहिँ एक हिसाबले हेर्ने भने एउटा पीडाको विषय हुन जान्छ। सबै अभिभावकहरू त्यो लेभलको चाहिँ वर्षै पछि त्यो किसिमको चाहिँ एफोर्ड गर्न सक्ने खालको हुँदैनन्। र अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने कतिपय अभिभावकहरू हिजोको दिनमा आफूले दुःख पाएको र आफूले पढ्दाखेरिको भोगाइहरू हुन्छ, आफूले क्वालिफाइड नभएको अवस्थाको चाहिँ नि भोगाइले गर्दाखेरि मेरो बच्चालाई जसरी पनि मैले पढाउनुपर्छ भनेर आफ्नो भएका श्री सम्पत्ति बेचेर बालबच्चा पढाउन सहर केन्द्रित छन् अभिभावकहरू। त्यस्ता अभिभावकहरूलाई वर्षै पछि एउटा शीर्षकको नाममा फिस लाद्नु यो चाहिँ गलत कुराहरू थियो। दिनमा स्वीकृति लिँदाखेरि कुन प्रावधान र कुन विषय वस्तुलाई चाहिँ उहाँहरूले स्वीकारेर स्वीकृति लिनुभयो, त्यो अनुसारको त्यो स्कुल चलेको छ कि छैन, त्यो स्कुलले व्यवहार गरिरहेको छ कि छैन, त्यो किसिमको क्वालिटी एजुकेसनका विद्यार्थीहरू निस्के कि निस्केनन्, र त्यसले चाहिँ नि हरेक शिक्षा, आज हामी शिक्षाको कुराहरू गर्दा नैतिक शिक्षाको कुरा गर्छौँ, प्राविधिक शिक्षाको कुरा गर्छौँ, सामाजिक शिक्षाको कुरा गर्छौँ, राष्ट्रिय शिक्षाको कुराहरू गर्छौँ, सबैभन्दा ठुलो कुरो उसले कुन स्तरको पढाइ लियो, यो किसिमको कुराहरू गर्छौँ नि, तर सरकारले कुनै पनि यस्तो विषयको चाहिँ खोजी गरेको र सरकारले तपाईँहरूले त्यहाँ बसेर हेर्दा सरकारले आफ्नो भूमिका राम्रोसँग निभाउन सकेन, नियमन गर्ने क्रममा सरकार चुक्यो भन्न खोज्नु भएको, तपाईँको पनि त्यही हो भर्सन एक किसिमले? गभर्मेन्टले जुन किसिमले मोनिटरिङ सुपरभिजन गर्नु पर्थ्यो त्यो आधारमा नगरेको भेटिन्छ, किनभने एउटा शिक्षा मन्त्रालयदेखि स्रोत केन्द्रसम्मको नेटवर्कले विद्यालय शिक्षा सञ्चालनमा छ या त माथि हायर एजुकेसन पनि सञ्चालनमा छ, तर यत्रो ठुलो नेटवर्कले सञ्चालन गर्दा पनि अहिले सामुदायिक विद्यालयको
स्तर हामी हेर्दाखेरि त्यहाँ क्वालिटी एजुकेशन हेर्दा त्यहाँ धेरै खालको समस्याहरू देखिन्छ. विश्वास गर्ने वातावरण बन्न सकिरहेको छैन. इट्सेल्फ हामी एक्जाम्पल तपाईँहरूले हामी जस्तो गर्नुपर्छ भनेर प्राइभेट स्कुललाई सिकाउने कुरामा सामुदायिक विद्यालयको प्रगतिको बाधक निजी विद्यालय हो भन्ने किसिमले जुन सोचमा उहाँहरू जानुभएको छ, यो उहाँहरूको कमी कमजोरी हो जस्तो लाग्छ मलाई. मोनिटरिङ सुपरभिजन जुन किसिमले हुनु पर्थ्यो त्यो भएको छ जस्तो मलाई लाग्दैन. त्यसो भनिरहँदाखेरि नि एकातिर तपाईँले भनेअनुसार सामुदायिक विद्यालयप्रति अभिभावकहरू पूर्ण विश्वस्त हुन सकेका छैनन्, त्यसैले उनीहरू निजी विद्यालय खोज्छन्, गाउँबाट पनि आफ्नो श्री सम्पत्ति बेचेर पनि सहर केन्द्रित हुन थालेका छन् अभिभावक भन्नुभयो. दुवैजनाको एक किसिमको त्यो कुराहरू आयो. एकातिर त्यसरी पनि अभिभावक पीडित छन्, अर्कोतर्फ सरकारले अनुगमन नगरेपछि त हामीलाई छुट छँदैछ नि भने जस्तो गरेर बुझेका, र किनभने सङ्गठन त तपाईँहरू पनि त जिम्मेवार, सङ्गठनकै रूपमा आइसकेपछि त जिम्मेवारी त तपाईँहरूको पनि होला नि. सरकारलाई मात्र सरकारले गरेन भन्दैमा तपाईँहरूको सङ्गठन चाहिँ के गर्छ? नै यो सरकारले गरेन र हामीले जथाभावी गर्नुपर्छ भन्ने किसिमले निजी विद्यालय गएकै छैन, र त्यत्तिकै यो विश्वासको वातावरण जुन किसिमको बन्या छ निजी विद्यालयमा, एउटा सामान्य लेम्यानदेखि लिएर प्राइम मिनिस्टर यहाँ भनौँ न कुनै पनि लिडरहरू अहिले प्राइभेट स्कुललाई नै विश्वास गर्नुहुन्छ. अहिले पनि तपाईँले खोज्नुभयो भने चाहे त्यो ब्युरोक्रेट्स होस्, चाहे त्यो पोलिटिकल लिडरहरू होस्, चाहे कसैले पनि निजी विद्यालयलाई विश्वास गर्नुहुन्छ र आफ्नो नानीहरूको भविष्य उज्जवल भविष्यको लागि निजी विद्यालयमै राख्नु भएको छ. किनभने एउटा विश्वास तर के हो भन्नुहुन्छ भने समग्रमा देश विकासको आधार स्तम्भ भनेको शिक्षा हो. शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्न सक्दैनौँ. समग्रलाई समेट्ने भने तपाईँको 80% उहाँहरू भन्नुहुन्छ, हामी 70% सामुदायिक विद्यालयले विद्यालय क्षेत्र ओगडेको छ र 30% निजी विद्यालयले ओगडेको छ भन्छौँ. 70% जुन ओगड्ने क्षेत्र हो त्यो अलि धराशायी नै छ, त्यसले राम्रो गर्न सकेका छैन. त्यहाँ समस्या के छ भने त्यो खालको मोनिटरिङ, त्यो खालको सुपरभिजन भएको छैन. तपाईँहरूले यो अवस्थामा पनि यदि साँच्चै गुणस्तरप्रति नै प्रतिबद्ध हो तपाईँहरू र देशकै लागि हामी उत्पादन गरिरहेछौँ, देश शैक्षिक गुणस्तर चाहिँ उत्पादन गरिरहेछौँ भन्ने हो भनेदेखि तपाईँहरूले आफ्नो तर्फबाट पहल के गर्नुभयो? तपाईँहरूले जस्तो आफ्नै समूहभित्र पनि त शुल्ककै कुरा अघि केशव सरले उठाउनु भयो, शुल्ककै कुरामा पनि कहीँ पनि तपाईँहरूको चाहिँ एकरूपता पनि भेटिँदैन होइन निजी बिचमा. शुल्कको विषयमा यो पटक पटक प्रत्येक शैक्षिक सत्रको सुरुवातमा यो एडमिसनको भर्नाको बेलामा यो खालका कुराहरू आउने गर्छन्। यो सबभन्दा बुझ्न आवश्यक के छ भने महँगी दिन प्रतिदिन बढिरहेछ, शिक्षकहरूको स्यालेरी बढिरहेछ. अब यसरी हेर्दाखेरि 10-15% शिक्षकको तलबहरू बढिरह हुन्छ. घर भाडाहरू 99% घर भाडा लिएर सञ्चालनमा छन् निजी विद्यालयहरू. त्यो घर भाडाहरू बढिरहेछ. क्वालिटी एजुकेसनमा विभिन्न अब स्कुल अफ थटहरू आइरहेछ, नयाँ नयाँ किसिमको सोचहरू. अहिले अब आइसिटी क्लासरुमहरूदेखि लिएर इन्फर्मेसन टेक्नोलोजी, अहिले फोर्थ इन्डस्ट्रियल रिभोल्युसन, डिजिटल युग हो अहिले. यो डिजिटल युगमा नयाँ नयाँ स्कुल अफ थटहरू आइरहेछ, नयाँ नयाँ प्रोग्रामहरू, एजुकेसनल प्रोग्रामहरू पनि थपिरहेछ. विद्यालयमा फी बढ्नै हुँदैन र अरू कुराहरू सबै कुरो बढ्दै जाने र विद्यालयको फी बढ्नै नहुने भन्ने मानसिकताले अब कहाँसम्म पुर्याउँछ? अब सोसियल साइट्सको पनि अहिले जमाना हो, त्यसमा एउटा ट्रोल आएको थियो कि, मैले अलिकति अगाडि त्यो ट्रोलमा मेरो ध्यान पुगेको थियो, सायद हाम्रो हेरिरहनु भएको धेरैलाई त्यसले त्यो ट्रोल हेर्नेहरूलाई ध्यान पुगेको हुनुपर्छ कि सरकारले परिवार नियोजनमा वर्षेनी भयङ्कर निकै ठुलो खर्च गरे अरे, तर अन्तिममा आएर निजी स्कुलहरूले चाहिँ सरकारलाई त्यसको लागि सहयोग गर्यो भन्ने किसिमले चाहिँ एउटा ट्रल आएको थियो, निकै नै चल्यो त्यो ट्रल. केशव सर, म तपाईँलाई सोध्न चाहन्छु, उहाँले भन्नुभयो मूल्य जति बढिरहेको छ त्यो अनुसार समायोजन हुनै नहुने हो र भन्ने किसिमको गर्नुभयो, तर यसको अर्थ अभिभावकहरूलाई पीडित बनाएर अभिभावकहरूसँग असुल्ने हो र होइन? यही त हामीहरूको विशेष गरेर प्याप्सन एप्सा एन्ड प्याप्सनका सरहरूसँग हाम्रो बैठकमा हुने कुरै त्यही हो. हामीहरूको भनाइ के भन्नुहुन्छ भने फिस निश्चित रूपले बढ्नुपर्छ, हामीले फिस बढाउनु हुँदैन भनेकै छैनौँ. त्यसका वैज्ञानिक आधारहरू तय गर्नुपर्छ. हिजोको दिनमा कस्तो हुन्थ्यो भन्नुहुन्छ भने जिल्ला शिक्षा कार्यालयले नेतृत्व गर्थ्यो, त्यसमा प्याप्सन एन्ड प्याप्सन हिसान जस्ता संस्थाहरू, अरू शिक्षामा सरकारवालाहरू सबैजना बसेर हामी फिसको मापदण्ड निर्धारण गर्थ्यौँ. जुन मापदण्ड निर्धारण के भने अभिभावक शिक्षक प्याप्सन एन्ड प्याप्सन गभर्मेन्टको चाहिँ प्रतिनिधिसुद्ध राखेर गरेको चाहिँ एउटा निर्णय, अनि त्यो निर्णय लागू गरिसकेपछि 3 वर्षसम्म हामी फिस उठाउँदैनौँ है, यो मापदण्ड 3 वर्षसम्म लाग्छ भनेर एउटा क्राइटेरिया तोक्ने चलन थियो. त्यो चिज तोडेर अहिले त कस्तो भन्नुहुन्छ भने सबैले आफ्नो तरिकाले उठाउनु थाल्नुभयो.
आफ्नो किसिमले चाहिँ नि हाम्रो स्कुलको फिस यति हो भन्न थाल्नुभयो. हुँदा हुँदा यतिसम्मको कुरा आइसक्यो, आयो कि बाहिर अब कस्तो हुनुहुन्छ नि हाम्रा अभिभावकहरू पैसा तिर्न तयार हुनुहुन्छ, तपाईँहरू बिचको मान्छेहरूलाई यो कुरा के हो भन्ने जस्ता कुराहरू पनि आइसक्यो होइन. अब यो यो कुरा गरिराख्दाखेरि हामीहरूको चाहिँ तर्क र हाम्रो भनाइ चाहिँ के भन्नु के हो भनेदेखि देशमा सबै खालका चाहिने अभिभावकहरू त्यो किसिमको चाहिँ एफोर्ड गर्न सक्ने खालका अभिभावकहरू हुनुहुन्न, कम्पिटिसन गर्न सक्ने अभिभावक पनि हुनुहुन्न. हुनु त अभिभावककै नाताले म बोलिराख्दाखेरि सबै अभिभावकले जे गरिराख्नु भएको छ ठिक गरिराख्नु भएको छ भनेर मैले भनिरहेको छैन. कतिपय अभिभावकहरू पनि मा पनि के रह्यो, ठुला स्कुलमा र धेरै पैसा तिर्ने स्कुलमा पढाइ भने मेरो इज्जत र मेरो चाहिने समाजमा मेरो हैसियत माथि छ भनेर देख्ने खालको अभिभावकहरू पनि हुनुहुन्छ. तर त्यस्तो अभिभावक नगण्ने मात्रामा 1% पनि हुनुहुन्न नि त. तर 99% अभिभावकहरू त्यो अवस्थाका हुनुहुन्न. उहाँहरूको लागि चाहिँ त वर्षको उसलाई उसलाई 1000 रुपियाँ दामको मात्रै बर्डन पऱ्यो भने त्यसलाई म्यानेज कसरी गर्ने भन्ने किसिमको कुराहरू हुन्छ. कस्तोसम्म हुन्छ भने स्कुल मर्मतको पैसा अभिभावकसँग लिइन्छ होइन, त्यसपछि त्यो त्यो विद्यार्थीले लाइब्रेरीमा जाओस् नजाओस् त्यसको फिस स्कुलले लिन्छ, अनि त्यो स्कुलमा चाहिने चाहिने पुस्तकका उसले भनेको ठाउँमा गएर पुस्तक किन्नुपर्छ, स्टेसनरी सामान उहाँहरूले भनेको स्कुलमा गएर किन्नुपर्छ, इभन बच्चाले लगाउने ड्रेस सुधा उहाँहरूले गरेको ठाउँमा गएर किन्नुहुन्छ किन्नुपर्छ. यदि मैले त्यो स्कुलको ड्रेस किन्न सकिनँ भने मेरो बच्चालाई पनिसमेन्ट गरिन्छ, मेरो बच्चालाई ह्यारेस गरिन्छ होइन, यो उसले लगाएर लगाएर आएको त्यो ड्रेस चेन्ज नगरिन्छ, म उसलाई त्यो स्कुलमा इन्टरटेन गरिनँ भनेपछि यावत यस्ता कुराहरू त छन् नि. तर यो यो सबै स्कुलले यस्तो गरी भनिराखेको छैन, मैले चाहिने राम्रो स्कुलहरूले राम्रो गरिराख्नु भएको छ उहाँहरूको. तर मेरो उहाँहरूलाई भनेको के भने उहाँहरूको अर्गनाइजेसनभित्र त्यस्ता स्कुलहरू छन् भने त्यो स्कुलको त्यस्ता स्कुलहरूलाई आइडेन्टिफाई गरेर 1-2 कार्यवाही उहाँहरूले पनि गरौँ न, ताकि अनि उहाँहरूले ए पेप्सन एन पेप्सनले त उहाँहरूकै अर्गनाइजेसनभित्रको गलत गर्ने कामलाई स्कुललाई कार्यवाही गर्नु भने त राम्रो गरिराख्नु भएको छ. त्यो किसिमको सेन्टिमेन्ट अभिभावकहरूको उहाँहरूले किन नलिने होइन. त्यस कारण मेरो आग्रह नै उहाँहरूलाई मैले जस्तो अहिले पछिल्लो समय अझ यो यति धेरै व्यापक भएको छ कि एनुअल रूपमै लिइने चार्जेसहरू पनि हेर्ने हो भनेदेखि विद्यार्थीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि भनेर इभन मोन्टेसरीमा हिजो आज त 1.5-2 वर्षदेखिकै बच्चाहरू चाहिँ अभिभावकहरूले मोन्टेसरी भनेर राख्ने गरेको पाइन्छ. त्यसको स्तर के भन्ने कुराहरू एकातिर होला. त्यस्ता बच्चाहरूलाई धरी 5000-7000 वर्षेनी एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर लिइन्छ, जहाँ बच्चाहरू त्यो स्कुलको प्राङ्गणबाट बाहिर निस्किन पाउँदैनन् वर्षभरिमा होइन. ब्यागै पनि अब स्कुलले जहाँ भनेको छ त्यहीँ लिनुपर्ने. अघि अरू अरू चिजको बयान त केशव सरले पनि गरिसक्नुभयो अभिभावकको रूपमा. भन्दाखेरि ती चिजहरूलाई अनुगमन गर्ने जिम्मा चाहिँ तपाईँहरूको हुँदैन. यसलाई म यसरी बुझिदिनुहोस् भन्छु. निजी विद्यालयको आम्दानीको स्रोत भनेको एउटा फन्डरहरूको विशुद्ध निजी लगानी, दोस्रो पेरेन्ट्सहरूले बुझाउने फी नै हो. त्यसमा गभर्मेन्टको कुनै किसिमको सहयोग आर्थिक रूपमा हामीलाई कुनै किसिमको सहयोग हुँदैन, या त त्यो दान दातव्यबाट कतैबाट आउने स्रोत हामी कहाँ हुँदैन. विशुद्ध निजी लगानीबाट सञ्चालित हुन्छ र स्रोत भने त्यसलाई चलाउने भने पेरेन्ट्सहरूको फी मात्रै हो. अब यसमा विभिन्न खालका विद्यालयहरू छ, प्राइभेट स्कुलहरू एकदमै सामान्य फी लिने, गभर्मेन्टले तोकेको सिलिङसम्म आजसम्म लिन नसक्ने विद्यालयहरू पनि छ र एकदमै महँगो फी लिने विद्यालयहरू पनि छ. किनभने पेरेन्ट्सहरूलाई त्यो चोइस छ. सामान्य विद्यालय उसको आफ्नो इन्कम सोर्सको आधारमा अभिभावकज्यूहरू चोइस मतलब छान्न सक्नुहुन्छ स्कुलहरू होइन. सामान्य स्कुलहरू सामान्य फी लिनेदेखि लिएर धेरै महँगो फी लिने स्कुलहरू पनि छ. नेपालमा तपाईँको दुईवटा एकदमै महँगा स्कुलहरू मैले भन्छु विदेशीहरूले सञ्चालन गरेको. एउटा लिङ्कन स्कुल छ. अब त्यो लिङ्कन स्कुलको मलाई लाग्छ 1,45,000-55,000 कति फी छ. त्यहाँ पनि पढ्ने विद्यार्थीहरू नेपालीकै बच्चा छन्. 80% नेपालीका बच्चाहरू त्यहाँ पढिरहेछ. ब्रिटिस स्कुलमा 1,35,000-40,000 रुपियाँ मन्थली फी छ. त्यहाँ पनि नेपालीकै बच्चाहरू पढिरहेछ. अहिले पनि बाहिर नेपालबाट बाहिर इन्डियाको कोडाइकनलमा हेर्नुहोस्, पाथवेमा हेर्नुहोस्, त्यहाँ 24,00,000 रुपियाँ वार्षिक फी छ जस्तो मलाई लाग्छ. मान्छेले अहिलेको स्कुल अफ थटलाई राम्रोसँग बुझ्नु भएको छ. ग्लोबल सिटिजनसिपको कन्सेप्ट भन्ने बित्तिकै डेभलप्ड कन्ट्रीको बच्चाले पाउने क्वालिटी एजुकेसन र यस्तो हाम्रो जस्तो अन्डर डेभलपिङ कन्ट्रीको बच्चाले पाउने क्वालिटी एजुकेसन एउटै हुनुपर्छ. किनभने भोलि त्यो खालको एउटै खालको फाउन्डेसन बनेन भने उसले ग्लोबल्ली कम्पिट गर्न सक्दैन. त्यसकारण त्यो खालको एजुकेसनका लागि पनि कतिपय स्कुलहरूले त्यो खालको फेसिलिटी दिनुभएको छ र त्यसका आधारमा फी लिनुभएको छ. त्यो त पेरेन्ट्सहरूले मूल्याङ्कन गर्नु पऱ्यो. मसँग लिएको फी उहाँहरूले त्यो खालको एजुकेसनल प्रोग्रामहरू उहाँहरूले दिनुभएको छ कि छैन.
है त्यो राम्रो खालको प्रोग्रामहरू दिनुभयो कस्तो खालको प्रोग्रामहरू दिइराख्नु भएको छ अनि कस्तो खालको टिचर्सहरू छ टिचर्स प्रमोसनको लागि उहाँहरूले के गर्नुभएको छ अरू फेसिलिटिजहरू के छन् र के आधारमा हामीसँग यत्रो फी लिनुभएको छ त्यसको डेप्थमा उहाँहरूले मूल्याङ्कन गर्नु पर्यो अनि जथाभावी लिन पाइँदैन त्यसको त्यो अधिकार त उहाँहरूलाई छ नि नै मैले तपाईँलाई यहाँ कहाँनिर काटेँ भने हाम्रा तपाईँले भने जस्तो क्रस क्वेसन गर्न सक्ने तपाईँले भने जस्तो कुराहरू सोध्न सक्ने अभिभावक कति छन् भन्ने कुरा पनि त तपाईँले विचार गर्नुभयो होला नि पपुलेसनको कुरा गर्ने हो भने तपाईँले अघि भनिसक्नुभयो हाम्रा कतिपय चाहिँ अहिले विद्यार्थीहरू बाहिर पढेर आएका छन् हुने खानेले स्कुल यसरी पढाइरहेछन् भनेर तपाईँले डेटा फेरिस दिइसक्नु भन्नुहोस् त्योभन्दा बाहेक कानस अन्यमा पढ्ने भनेको त त्योभन्दा बाहेकका छन् र तपाईँको लागि होइन तपाईँको लागि मैले जानकारी गराउँ अस्पतालमा डक्टरले दिएको प्रेस्क्रिप्सनमा धरी यो औषधि मलाई के को लागि दियो भनेर सोध्न सक्ने अवस्था नभएका अथवा त्यो आँट नभएका अभिभावक पनि त छन् नि त अहिले औषधि प्रेस्क्रिप्सनमा लेखेको औषधि बुझ्न कसैलाई पनि गाह्रो हुन्छ म शैक्षिक क्षेत्रको मान्छे हुँ कुन चाहिँ प्रेस्क्राइब गर्नुभएको छ भने मैले बुझ्न सक्दिनँ तर अभिभावकहरूले नै त्यो त बच्चामा देखिने कुरा हो बच्चामा हामीले दिएको क्वालिटी त बच्चामा देखिन्छ है उसको पर्सनालिटीमा त्यो देखिन्छ ओभरअल उसको इभ्यालुएसन गर्दाखेरि बच्चा कस्तो खालको छ बच्चाको सेल्फ कन्फिडेन्स कस्तो छ बच्चाको नलेज कस्तो छ सेल्फ रियलाइजेसन कस्तो छ बच्चा ओभरअलमा कस्तो छ भन्ने कुरा त्यो देखिने कुरा हो बच्चाको स्पोकन स्किल कस्तो छ बच्चाको राइटिङ स्किल कस्तो छ यो कुरा त देखिने कुरा हो हामी त त्यो देखिने बनाएको कारणले हामीलाई विश्वास गर्नुभएको छ त्यो त मूल्याङ्कन गर्न सक्नुहुन्छ नि पेरेन्ट्सले कसैले फी ल्याएको छ भने के को आधारमा तपाईँले यो फी लिनु हो यसको ब्रेकडाउन तपाईँ गरेर देखाइदिनुहोस् भन्ने अधिकार त छ नि पेरेन्ट्ससँग अभिभावकको अधिकार हो मेरो बच्चाले मैले तिरेअनुसार चाहिँ मेरो बच्चामा त्यो गुणस्तर वृद्धि भएको छ कि छैन पढाइमा त्यो देखिया छ कि छैन भन्ने कुरा तर त्यसरी सोध्न सक्ने अभिभावकहरू कति हुन्छन् त्यो सबैलाई त तपाईँले याद गर्नुहोस् सिम्पल हिसाबले क्यालकुलेट गर्नुहोस् न सरकै भनेअनुसार पनि त लगभग चाहिँ नि 25-30% प्राइभेट शिक्षामा पढ्छन् 70-75% चाहिँ नि गभर्मेन्ट स्कुलमा पढ्छन् भने लगभग चाहिँ 25% हाराहारीमा प्राइभेट स्कुलमा पढ्छन् प्राइभेट स्कुलमा पढ्ने अभिभावकहरू त्यो किसिमको कुरा बुझ्न सक्ने अभिभावक कति छन् यो पनि हामी पनि सोच्नु कतिपय अब कस्तो रह्यो भने नेपालको परिस्थिति भने गाउँ पहाडतिर मान्छेहरू नबस्ने भए सबै विदेश गएका छन् विदेश गएपछि उसले आफ्ना बच्चालाई पढाउनलाई आफ्नै श्रीमतीलाई सहर केन्द्रित भएर बालबच्चा पढाउन थाल राखेको हुन्छ त्यहाँको बच्चाले मेरो बच्चाले के पढिरहेको छ के किसिमको शिक्षा लियो मैले मेरो बच्चाले ठिक पढ्यो कि पढेन मेरो के लाइनमा जाँदैछ पछि यसले फर्दर केबाट क्यारियर बनाउन सक्छ भन्ने किसिमको सोचेर त्यो किसिमको चाहिँ प्रस्तुति दिन सक्ने अभिभावकहरू विरलै कम छन् भनौँ न त्यसमा कमसेकम उहाँहरूको चाहिँ नि उहाँहरूले होल्ड गरेको स्कुलको आधारमा पनि 3-5% केही कुरा बुझ्लान् त्यहाँभित्र पनि कमसेकम 20% कुरा बुझ्दैनन् भनेपछि हाम्रा अभिभावकहरूको चेतनाको स्तर यो छ भनेपछि अब यसलाई हामी यसरी पनि एनालाइसिस गर्न सक्छौँ कतिपय कुराहरू सरकारले गरेन है तपाईँले कति राम्रो प्रश्न गर्नुभयो सरकारले गरेन होइन कुनै अर्गनाइजेसनलाई यसलाई चाहिँ नियन्त्रण गर्न सकेन जसले काम गर्दैछ त्यसले त अब कमसेकम सेवाभावको हिसाबले यो चिजमा चाहिँ हामीले अभिभावकहरूलाई अर्थात् विद्यार्थीले यो किसिमको सहुलियत दियौँ भनेर को आयो त कोही पनि आउनु सकेन नि आजको दिनमा यो वर्षको मानस एक क्लासदेखि 10 क्लाससम्म विद्यार्थी पढिरहेको छ भने हिजोको दिनमा एकचोटि भर्ना गरेपछि 10 क्लास पुग्नु पाउँथ्यो आजको दिनमा 10 क्लास पुग्नलाई 10 चोटि भर्ना हुनु पर्यो यावत कुराहरू त छ नि त कुरा त सबैको पपुलारिटीको लागि मात्र कुरा गर्नु र मैले यही तपाईँलाई सोधेँ तपाईँले पनि यो भन्दाखेरि अभिभावक सङ्घ जस्तो एउटा संस्थाको जिम्मेवारी सम्हालेर अहिले तपाईँ पनि बस्नु भएको छ नि होइन भन्दा तपाईँहरूको सङ्घभित्रबाट पनि त त्यस्ता अभिभावकहरूलाई सचेत गराउनको लागि यस्तो भर्ना फी एकचोटि परेपछि त्यही विद्यालयमा बारम्बार पढ्दैन त्यसो हुँदाखेरि चाहिँ कम्प्लेन गर्न सकिन्छ अथवा लिएका अहिले त एकचोटि मात्रै होइन तपाईँले हेर्नु न हरेक ओकेजन वाइज ड्रेस स्कुलबाट फरमाइस आउँछ त्यो अनुसार पुरा गरिदिनुपर्ने हुन्छ अब हेर्दा उहाँले सरले भन्नुहोला त्यसले बच्चाहरूकै त वृद्ध विकास भइरहेछ भन्नुहोला तर अभिभावक त्योसम्मको क्षमताको छन् कि छैनन् भन्ने कुराहरू यावत कुराहरूको लागि तपाईँहरूले अभिभावकलाई चाहिँ के गर्नु भएको छ यस्तो हुन्छ हामी भने कुनै प्रफिट मेकिङ संस्था होइन हामी पनि हाम्रो भावनाले सोचले शिक्षा क्षेत्रमा यो गलत काम हुनु हुँदैन है भनेर काम गर्ने हाम्रो चाहिँ नि विशुद्ध सामाजिक संस्था हो
कहीँबाट पैसा आएर कुनै गभर्मेन्टले पैसा दिएर कुनै एनजिओ आइएनजिओबाट पैसा आएको होइन, होइन यो पनि पोलिटिक्स, शिक्षामा हामी के शिक्षामा यो क्षेत्रमा काम गर्छ, आरोप त लाग्छ नि अभिभावक सङ्घले आफ्नो काम गर्ने भन्दा पनि बढी चाहिँ अभिभावक सङ्घभित्र बसेर राजनीतिकरणको माहौल चाहिँ, यस्तो आरोपहरू त अब पोलिटिकल पार्टीहरूले कतिपय हामी जुन क्षेत्रमा हामी लाग्छौँ जुन क्षेत्र जसलाई हामी एट्याक गरिरहेका छौँ उनीहरूले लाउने चार्ज आफ्नो ठाउँमा रहला, तर हामी भन्या संस्था कुनै कस्तो भन्नुहुन्छ भने हामीसँग यस्तो अधिकार छैन र दण्ड र सजाय दिन सक्ने अधिकार हामीसँग छैन, नत्र त यो सरकारले त्यो अधिकार पनि दिएको भएदेखि अनि तपाईँहरूले चाहिँ जसरी प्रश्न गर्नुभएको थियो हामीलाई प्रश्न गर्दाखेरि ठिक थियो, अहिले त हामीले त अवेरनेस गर्ने जसरी तपाईँहरूले गर्ने काम हामीले गर्ने काम पनि त्यही हो। सरकारकै कुरा गर्नुपर्दाखेरि 10% मिनिमम पनि होइन तपाईँहरूले छात्रवृत्ति दिनुपर्ने भन्ने किसिमले त्यो त योजना त छ नि, त्यो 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 नियम त लगाएको छ नि, त्यो त गभर्नमेन्टले नियमै बनाएको छ, तपाईँको के छ भन्नुहुन्छ भने 500 विद्यार्थी सङ्ख्या भएकोले 10% स्कलरसिप दिनुपर्ने होइन, 800 भएकोले 12% दिनुपर्ने, त्योभन्दा माथिको सङ्ख्या भएकोले 15% स्कलरसिप दिनुपर्ने। यही नियममा पनि तपाईँहरूले जस्तो वर्षेनी अघि सरले पनि कुरा निकाल्नु भएको थियो, कतिजना त्यो छात्रवृत्ति तपाईँहरूले दिएर पढाइराख्नु भएको सबै स्कुलले पढाएको छन् कि छैन, तपाईँलाई एकदमै यथार्थ कुरा गरौँ, आज एकदमै यथार्थ कुरा गरौँ, हामीले खोजेकै यथार्थ, कुनै पनि स्कुलमा कुनै पनि प्राइभेट स्कुलमा गभर्मेन्टले तोकेको भन्दा स्कलरसिपको सङ्ख्या बढी छ, तपाईँले यो कुरा मान्नुहोस्। त्यसो भए तपाईँहरू पारदर्शी किन हुनुहुन्न, किनभने वास्तविकले पाएका छन् कि छैनन् र दिनु र संख्यात्मक रूपमा दिनु र माथिबाट सुध्रिनु पर्यो, पोलिटिकल लिडरहरूको दबाब हुनु भएन, विद्यार्थी नेताहरूको दबाब हुनु भएन, ब्युरोक्राट्सको दबाब हुनु भएन, कतैबाट पनि दबाब भएन भने जो असहाय मान्छे हो जुन ब्याकवर्ड सोसाइटी हो जो इकोनोमिकल्ली जो ब्याक हो जो आर्थिक रूपमा विपन्न मान्छेहरू त्यस्तो मान्छेले स्कलरसिप पाउँछ, पाउनुपर्ने मान्छेले स्कलरसिप पाउँछ, तर अहिले पनि नेपालमा त्यो कुराको परिवर्तन भएको छैन, आजको दिनमा पनि त्यो खालको दबाब छ है, सबैले दबाब दिनुहुन्छ, तर कसरी सही मान्छेले स्कलरसिप पाउँछ, जस्तो कि गभर्मेन्टले कुनै नियम ल्याउँछ, जस्तो भनौँ न अघि हामीले अलिकति चर्चा गरेका थियौँ निजी स्कुलहरूलाई पनि अब सामुदायिकमा चाहिँ गाभ्ने भन्ने जस्तो कुराहरू ल्याउँदा तपाईँहरूले विरोध गर्नुभयो एकजुट भएर होइन, त्यतिखेर पनि त दबाब दिने त सरकार नै थियो होला, राजनीतिक दल नै थियो होला, तर तपाईँहरूले त्यसको विरोध त गर्नुभयो, तर जुन चिजमा तपाईँहरूलाई पनि फाइदा देखिन्छ त्यसमा चाहिँ गभर्मेन्टको विरोध गर्नु होइन, गभर्मेन्टले हेर्नुपर्छ, जुन चिजमा तपाईँहरूको चाहिँ फाइदा हुँदैन त्यसमा चाहिँ यो त डुवेल। पहिलो कुरा त के भन्छ भने मनस्थिति परिवर्तन भयो भने परिस्थिति परिवर्तन हुन्छ अरे होइन, म एउटा उदाहरण दिन्छु, पत्थर मन्दिरमा गइसकेपछि मूर्ति बन्छ पूजा गरिन्छ, तर मान्छे पटक पटक मन्दिरमा जान्छ तर पत्थर नै रहन्छ भन्छ कि, पहिला हामीले मनस्थिति चेन्ज गर्नु पर्यो, यो सुधारको सुधार गर्ने कुराहरू माथि लिडर राजनेताहरूबाट सुरु भएर ब्युरोक्राट्सदेखि लिएर तल्लो तहको एउटा सामान्य लेम्यानदेखि ले त्यो मनस्थिति चेन्ज गर्नु पर्यो कि, अनि त्यो पछि मात्रै हाम्रो सबै कुराको परिस्थिति चेन्ज हुन्छ। हामी निजी विद्यालयलाई हेर्नुभयो भने त हामीले के गरेका छौँ, हामीले कुनै किसिमको करप्सन गरेका छैनौँ, बदमासी गरेका छैनौँ। 12 कक्षासम्मको कुरा गर्ने हो भनेदेखि त्यहाँ तपाईँले गुणस्तर दिनुहुन्छ विश्व बजारमा कम्पिट गर्न सक्ने भनेर भन्नुभयो, सायद त्यही कारण होला अहिले धेरै जसो निजी विद्यालयमा पढेकाहरू जति पनि छन् उनीहरूको ध्येय इन्क्लुडिङ अभिभावक 12 पास गर्ने बित्तिकै बाहिर पठाउँ भन्ने हुन्छ, र तीमध्ये कति फर्किन्छन् त्यो पनि आफ्नो ठाउँमा छ भन्दा देशको लागि पनि उपयुक्त शिक्षा। धेरै राम्रो प्रश्न तपाईँले गर्नुभयो, मलाई यो प्रश्न गर्नुभयो हुन्थ्यो जस्तो लाग्थ्यो, एउटा आरोप निजी विद्यालयलाई ब्रेन ड्रेनको जुन आरोप लागेको छ नि यसलाई राम्रोसँग हेर्नुहोस्, आज 60-70 लाख युवाहरू विदेशमा छन्, दिनमा 1700 लगभग दिनमा यहाँ नेपालबाट उड्ने गर्छन्, र त्यो 7 लासहरू त्यो रिस्की काम गरेर प्याक भएर आउने गर्छ, त्यो पनि स्किल म्यान पावर गइरहेको छैन, एकदमै उहाँहरूको इन्कम एकदमै कम छ है। अब प्राइभेट स्कुलहरूको विद्यार्थीहरू बाहिर गए भन्ने जुन कुरा छ, देशमा अपर्च्युनिटी छैन, गर्न अहिले गर्न खोजिरहेका हामी शिक्षा क्षेत्रमा लाग्या मान्छेलाई त अब कन्टिन्यू गरौँ कि नगरौँ, नगरौँ कि नगरौँ भन्ने खालको प्रेसर हामीलाई छ है, त्यो एउटा थायित्व छैन, हामी गरेर अब खान सक्छौँ भन्ने किसिमको देखिँदैन सिनारियो, त्यस्तो खालको देखिँदैन, हामीलाई त यो अप्ठ्यारो छ भने त्यो राम्रो जानेको र एउटा फाउन्डेसन राम्रो बनाएको विद्यार्थी पढ्ने अवसर पाउँछ, विदेशी युनिभर्सिटीले स्कलरसिपमा पढ्ने अवसर दिएछ, पढ्न गएको छ, अनि त्यो पछाडि त्यस्ता मेन पावरलाई अहिले त सामान्य प्रधानमन्त्रीजीले आह्वान गर्नुपर्छ, मलाई यो खालको एक्सपर्टिज मान्छेहरू चाहियो, यो खालको एक्सपर्टहरू मलाई चाहियो भनेर आह्वान गर्नुहोस्, म भनिदिन्छु प्राइभेट स्कुलको पास आउट विद्यार्थीहरू यति धेरै विश्वविद्यालयहरूमा टप गरेर बस्नुभएका यस्तो एक्सपर्टहरू हुनुहुन्छ, विदेशमा काम गरिराख्नु भएको छ, यही माटोमा आएर काम गर्नु, उहाँहरूलाई पनि माया छ यो माटोप्रति, उहाँहरू आउनुहुन्छ, अहिले पनि तपाईँ हेर्नुहोस् निजी विद्यालयको प्रडक्ट ब्याङ्किङ सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, अरू कर्पोरेट हाउसहरूमा,
हेर्नुहोस् त लगभग 99% निजी विद्यालयको प्रडक्ट हो भनेपछि निजी विद्यालयको सबै ब्रेन ड्रेन भयो सबै विदेश गयो भन्ने कुरा आरोप नलागोस् किनकि देशले नै 70 लाख युवाहरूलाई बाहिर पठाइरहेको छ यहाँ अपर्च्युनिटी नभएका अपर्च्युनिटी दियोस् न देशले मुलुकले अपर्च्युनिटी दियो भने कसलाई आफ्नो माटोमा काम गर्न मन लाग्दैन कसलाई अर्काको भूमिमा गएर काम गर्न मन लाग्छ कसलाई अर्को देशमा गएर सेकेन्ड क्लासको सिटिजनसिप भएर बस्न मन लाग्छ लाग्दैन नि मैले अन्तिम प्रश्न अब सरलाई सोधेँ जस्तो कि अहिले हामीले तमाम यो छलफलहरू गऱ्यौँ यो छलफलमा पनि निचोड भनेको अभिभावकहरूलाई न सरकारले ध्यान दिएको देखियो न निजी विद्यालयका सङ्घ संस्थाहरू अभिभावक साँच्चै मर्कामा छन् उहाँहरूले त भनिसक्नुभयो क्षमता छ आउनुहोस् होइन भने छँदैछ भन्ने खालको जस्तो जवाब सधैँ हुन्थ्यो त्यस्तै नै अहिले पनि यो छलफलले पनि देखायो यो बिचमा तपाईँहरूको भूमिका के हुनुपर्छ हाम्रो भूमिका भने नेपाल सरकारलाई नीतिगत हिसाबले सरकार अगाडि बढ्नु पर्यो नीतिमा अडेर काम गर्ने सरकार हुनु पर्यो ताकि उहाँहरूले हिजोको दिनमा जसरी शिक्षक स्कुलहरूलाई स्वीकृति दिनुभयो त्यो आजको दिनमा तपाईँले यति कुराहरू गरिराख्दा यो सम्पूर्ण हिजोको दिनमा केन्द्रीय सरकारले गर्ने कुरा अहिले स्थानीय सरकारले सरकारमा आएको छ सरकारले हिजोको दिनमा बुझ्नु पर्दैन 5 वर्ष संविधान बनाउने क्रममा गएर अर्को 5 वर्षपछि बनेको संविधान आइराख्दाखेरि शिक्षाका नीतिहरू कसरी लागू गर्नुपर्छ भनेर स्थानीय निकाय र प्रदेश सरकारमा जानु पर्दैन अहिलेसम्म यो कुराहरू हुन सकेन अभिभावक त हरेक समयमा पीडित छ जर हुन त सरले अहिले कतिपय कुराहरू राख्नुभयो त्यसमा 2-4 विचारहरू चाहिँ दिन चाहन्छु उहाँले 10% विद्यार्थीलाई हामी छात्रवृत्तिको कुरा गरिराख्नु भएको छ त्यो 10% छात्रवृत्ति कसको टाउकोबाट जान्छ भन्ने कुरा पनि प्रमुख कुरा हो नि त्यही पढ्ने विद्यार्थीको टाउकोमा हालिन्छ 10% छात्रवृत्ति विद्यार्थी दिइन्छ नि त्यस कारण यस्ता यावत कुराहरू छ यो कुरालाई सरकारले उहाँहरूलाई फेरि मैले यो कुरा गरिराख्दाखेरि प्राइभेट शिक्षाको योगदान मुलुकलाई छैन भन्न खोजा होइन उहाँहरूले अरबौँ रुपियाँ दाम विदेश जाने पैसा विद्यार्थीहरू यो देशमा ओर्ले रोकेर यही देशमा चाहिँ राख्न बाध्य गराउनु भएको छ उहाँहरूले गरेको कामलाई हामीले नकार्न खोजिराख्या होइन तर उहाँहरूलाई पनि एउटा सर्टेन ठाउँमा राख्न जरुरी थियो र यो ठाउँमा राख्न जरुरी थियो भन्दै गर्दा मैले फेरि यो सबै चाहिँ 7 वर्षभित्र तपाईँहरू चाहिँ यो साइजमा आउनुपर्छ सरकारी हिसाबमा तपाईँहरूले स्कुलहरू लानुपर्छ भनेर राख्न खोजा होइन कुनै पनि देशले यो ओपन ग्लोबलाइजेसनको समयमा प्राइभेट शिक्षा चाहिँ यो ठाउँबाट विस्थापित गर्छु भनेर कसैले गर्न सक्दैन यो नहुने कुरा गर्नु पनि हुने थिएन यो कुराले सरकार आफै पछाडि पनि परेको छ तथापि यति कुराहरू सबै उहाँहरूलाई चार्ज लागिराख्दाखेरि प्राइभेट शिक्षाका सञ्चालकहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कति समय खालि कमाउ धन्दा मात्रै गर्ने होइन दिनु पनि किनकि सिक्न पऱ्यो नि दिनु सिक्ने क्रममा कुनै साल हामी यति विद्यार्थीलाई यो चिजमा चाहिँ नि तिमीहरूको चाहिँ नि लाग्ने शीर्षकको पैसा हामी माफी गर्न सक्छौँ भन्ने किसिमले आउन सक्नु पर्थ्यो नि अब स्कुलको कुरा गर्नुहुन्छ भने सञ्चालकको कुराहरू गर्नुहुन्छ भने अब शिक्षामा सुधारको कुराहरू त नगर्ने मात्रामा हुन्छ हुँदै हुँदैन भन्छु म तपाईँलाई किन भन्नुहुन्छ भने विधायक भएर बस्नुहुने जो चाहिँ नि विधायकहरू हुन्छ शिक्षा क्षेत्र हेरेर शिक्षाका निकाय हेर्ने ठाउँमा उही शिक्षक सरहरू पुग्नु भएको छ होइन उहाँहरूले नै त्यो चिजहरूलाई चाहिँ अनुगमन र निरीक्षण गरिराख्नु भएको छ कुनै पनि शिक्षाका नियमहरू उहाँहरूले के राख्नु भएको छ भनेपछि अभिभावकहरू र आम जनताले त्यहाँबाट न्याय पाउलन् भन्ने कुरा त छैन तर अभिभावक भने यस्तो सहनशील वर्ग हो अभिभावकहरूले सबै कुराहरू सहनुपर्ने यो बन्द र हडतालको पनि मार अभिभावकले सर्नुपर्ने जति पनि फिस उठाए मागे पनि अभिभावकले तिर्नुपर्ने आफ्ना बालबच्चा भित्र त्यहाँभित्र परेर केही कथम कदादि कुनै चिज भवितव्य पर्दा नि अभिभावकले बिहोर्नुपर्ने भनेपछि अभिभावकको पक्षमा लड्ने त कोही पनि तपाईँ हामी जस्तो संस्थादेखि बाहेक कोही पनि देखिएन कसैले पनि हेर्न सकेन त्यसकारण यो हेर्ने निकाय भनेको सरकार हो सरकारको नीति ठिक नभएपछि यो मौकामा उयो हिलोमा चाहिँ माछा खोज्ने भने जस्तो कुरा सबैले गर्छन् र गरिराखेका छन् धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई समय निकालेर यहाँ आइदिनु भयो र जनता टेलिभिजनका दर्शक समक्ष आफ्ना कुराहरू राखिदिनु भयो धन्यवाद हामीलाई पनि यो अवसर दिनुभयो हाम्रा अहिलेको समसामयिक विषयमा हामीले पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो यसको लागि जनता टेलिभिजनलाई धेरै धेरै आभार व्यक्त गर्छु धन्यवाद पनि दिन चाहन्छु हामी यति बेला कार्यक्रम जनसंवादमा कुराकानी गरिरहेका थियौँ अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी त्यसै गरी नेसनल प्याप्सनका महासचिव सुभाष न्यौपानेका साथमा आजको लागि कार्यक्रम जनसंवाद यति नै तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार